खालको जब खेलाडी छनौटमा एउटा निष्पक्ष ढङ्गबाट पारदर्शी ढङ्गबाट हामीले यसलाई हामीले स्थापित गर्यौँ, यसलाई दृढतापूर्वक कार्यान्वयन गर्यौँ, जसले गर्दा यो समस्या नै निरूपण भयो। सँगसँगै हामीले गएको 13 साङमा नै एउटा ऐतिहासिक सफलता हामीले हासिल गर्यौँ। यदि खेलाडी छनौटमा नै तेरो मान्छे मेरो मान्छे फलानु मान्छे ढिस्कानु मान्छे भन्ने ढङ्गबाट हामीले हेरेको भए सायद नेपालको खेल क्षेत्रले यो उपलब्धि हासिल गर्न सक्ने थिएन होला। नेपालको खेल क्षेत्रले ऐतिहासिक कृतिमानीको एउटा इतिहास रच्न हामी सफल हुने थिएन होला। त्यस हिसाबले पनि मन्त्रालयले यो हिसाबले काम अगाडि बढाइरहेको छ, राष्ट्रिय खेलकुद परिषदले यस हिसाबले काम अगाडि बढाइरहेको छ। अहिले पुरस्कार छनौट सन्दर्भमा पनि धेरै छनहरू हामीलाई, तर हामीले पुरस्कार छनौट समितिको साथी यही हुनुहुन्छ, पुरस्कार छनौट गर्ने समितिलाई नै हामीले कार्यविधिमा भएका व्यवस्था अनुरूप तपाईँहरूले निष्पक्ष रूपमा पारदर्शी ढङ्गबाट एउटा खेल क्षेत्रको मर्मलाई आत्मसात गरेर यो कार्यविधिले निर्दिष्ट गरे बमोजिम एउटा योग्य प्रतिभावान खेलाडीहरू छनौट हुने वातावरण सुनिश्चित होस् भन्ने हाम्रो चाहना थियो। समग्रतामा आज जति साथीहरू छनौट भएर सम्मानित हुनुभएको छ, यसले यसको सहीपनालाई पुष्टि गरेछ भन्ने कुरा पनि आज हामीले त्यो महसुस गरिरहेका छौँ।